सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मन्सुरगरौ उप आयोगद्वारा उपनिर्वाचनको तयारी सम्बन्धी प्रसङ्गबाट निर्वाचन आयोगले स्थानीय तहका रिक्त पदमा उपनिर्वाचनका लागि मिति सिफारिस गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मङ्सिर 16 गते उपनिर्वाचन गर्न सिफारिस गरेका हुन्। आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने गर्दछ। स्थानीय तहमा हाल विभिन्न पदमा 41 जना जनप्रतिनिधि रिक्त छन्। भेटमा प्रधानमन्त्री ओलीले आएको प्रस्ताव अध्ययन गरी नेपाल सरकारले छिटो मिति तोक्ने बताउनुभयो। उहाँले निर्वाचनलाई मितिमय रूपमा स्वतन्त्र निष्पक्ष र शान्तिपूर्ण ढङ्गले गरिने बताउनुभयो। वीरगन्ज उपमहानगरपालिकाका 32 वटै वडाका लागि स्वास्थ्य मन्त्रालयले पठाएको 1 करोडभन्दा बढीको स्वास्थ्य उपकरण 4 महिनादेखि अल्पत्र अवस्थामा छ। सो उपकरणहरू समयमा वितरण गरी सञ्चालनमा नल्याई थन्काएर राख्दा सर्वसाधारणले अन्यत्र महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। तात्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पी यादवले वीरगन्जका स्वास्थ्य चौकीमा अति आवश्यक स्वास्थ्य उपकरणहरू पठाएका थिए। भिडियो एक्सरे मेसिन, गर्भवतीको बच्चाको धड्कन जाँच्ने मेसिन लगायतका सामग्री छन्। सो उपकरणहरू 4 महिनादेखि महानगरपालिकाको स्टोरमै थन्काइएको छ। बर्थिङ सेन्टरका लागि पठाइएको उपकरणहरू नपुग्दा वीरगन्ज आउने गर्भवती महिलाहरूले 800 रुपियाँको डाक्टरको पुर्जी, भिडियो एक्सरे र अन्य जाँचका लागि महँगो शुल्क तिर्न बाध्य छन्। वीरगन्जका मेयर राजेशमान सिंहले व्यवस्थापकीय कमजोरी तथा स्वास्थ्य शाखाको अधिकारीहरूको लापरवाहीले सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा औजार उपकरण स्टोरले साउन 4 गते 10,32,000 रुपियाँ मूल्य बराबरको 8 किसिमका स्वास्थ्य उपकरण वीरगन्ज महानगरपालिकामा पठाएको थियो। त्यस्तै पथलैया स्टोरबाट 39,54,000 रुपियाँ मूल्य बराबरको 17 प्रकारका उपकरण जेठ 9 गते पठाएको थियो। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा औजार उपकरण स्टोर मार्फत वीरगन्ज महानगरपालिकाको 32 वटै वाडाका स्वास्थ्य चौकीका लागि डिजिटल फिटल डपलर नेबुलाइजर र बिपी सेट माइक्रोस्कोप प्रोमो स्टार पोर्टेबल यूएसजी मेसिन डेलिभरी सेट सक्सन मेसिन लगायतको पठाएको थियो। त्यस्तै स्वास्थ्य सेवा विभाग पथलैया स्टोरबाट VLSAC कोल्ड चाइल्ड डकुमेन्ट, आइसी प्याक, डिप फ्रिजर विथ स्टेबलाइजर, मेडिकल स्ट्यान्ड, मेडिकल ट्रली, डेलिभरी बेड, फोटोथेरापी मेसिन, फ्रिज फ्री भ्याक्सिन क्यारी र अक्सिजन सिलिन्डर, निडल कटर, अटोडेव मेस्कुटो नेट लगायतका स्वास्थ्य सामग्री पठाएको थियो। वीरगन्ज महानगरपालिकाले सो सामग्री अझसम्म वितरण नगर्दा सर्वसाधारणहरू महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। काठमाडौँ उपत्यकामा मनाइने मुख्य पर्व इन्द्रजात्रा आजदेखि सुरु भएको छ। वर्षा र सहकालीका देवता इन्द्रको पूजा गरी मनाइने इन्द्रजात्रा हनुमान ढोकाको अगाडि इन्द्रध्वजासहितको लिङ्गो ठडाइएपछि सुरु भएको हो। भाद्र शुक्ल द्वादशीका दिन इन्द्रध्वज उत्थान गरी सुरु हुने इन्द्रजात्रा नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाइन्छ। यसबीचमा कुमारी भैरव गणेशको रथयात्रा पनि हुन्छ। असोज 1 गते इन्द्रजात्राको मुख्य दिन हो। यस दिन राष्ट्रपतिले हनुमान ढोकाको गद्दी बैठकबाट गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। सरकारले यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। असोज 5 गते भने निवार नानिचा यात्रासँगै राति 10:21 साइडमा इन्द्रध्वज ढालेपछि यात्रा सकिन्छ। काठमाडौँका साथै ललितपुर, भक्तपुर, भुलिकेल, दोलखा लगायतका स्थानमा पनि इन्द्र जात्रा धुमधामका साथ मनाउने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम राईले राष्ट्रपति पौडेल समक्ष सो वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। वार्षिक प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने अनुसन्धान तहकी
तहकीकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक तत्परक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीको व्यावसायिक दक्षता वृद्धि गर्दै आयोगको काम कारवाहीलाई पारदर्शी र प्रभावकारी बनाउन अत्यावश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले संविधानले परिकल्पना गरेको यस भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीति अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार निष्पक्षता निर्भीकता मूल मन्त्रलाई आत्मसात गरेकोमा खुसी व्यक्त गर्नुभयो। माननीय प्रमुख आयुक्त, माननीय आयुक्तहरू एवं समस्त राष्ट्र सेवक कर्मचारीहरूलाई म धन्यवाद दिन्छु। संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने अनुसन्धान बनाउनु अत्यावश्यक छ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुत रूपमा लानुपर्ने देख्छु म पनि व्यक्त गर्दछु। काम कारवाही समेत समेटेर पेस गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेको काम कारवाही समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 36,918 उजुरीहरू प्राप्त भएका छन्। 34 वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेपछि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले विभिन्न माध्यमबाट 26,000 बढी उजुरी प्राप्त भएको जनाएको हो। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरी जम्मा कारवाही गर्नुपर्ने उजुरीको सङ्ख्या 36,168 मध्ये 76.59 अर्थात् 27,714 उजुरी प्रारम्भिक छानबिनबाट फर्छोट भएको छ। अख्तियारबाट प्राप्त उजुरी मध्ये सबैभन्दा बढी सङ्घीय मामिलासँग सम्बन्धित 38.91% रहेको अख्तियारका प्रवक्ता नरहरि घिमरेले जानकारी दिनुभयो। यस आर्थिक वर्षमा 8,472 उजुरी चालु आर्थिक वर्षमा जिम्मेवारी सरेर आएका छन्। गत आर्थिक वर्षमा विशेष अदालतबाट 233 मुद्दाहरू फैसला भएको छ भने 92 फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ। सम्पादन भएको छ। यसका साथै उजुरीहरूको अनुसन्धानको क्रममा आवश्यकता अनुसार सम्बन्धित निकायमा सुझाव लेखी पठाउने, मुल्तवीमा राख्ने, तथ्य प्रमाण नपुगेका उजुरी तामेलीमा राख्ने काम भएको छ। भ्रष्टाचार नियन्त्रण र सदाचार संस्कृति प्रवर्धनका लागि विभिन्न निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका कार्यहरू समेत यसै अवधिमा सम्पन्न भएका छन्। आर्थिक वर्ष 2080-81 आयोगमा 26,918 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका छन्। अघिल्लो आर्थिक वर्षकाबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका, गोलमटोल प्रकृतिका, हैरानी वा दुःख दिने नियतका र कुनै तथ्य प्रमाण बिनाका ज्यादै सामान्य प्रकृतिका 13,593 उजुरीहरू क्रमशः सङ्घीय मामिला स्थानीय तह समेतको 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैर कानुनी सम्पत्ति 3.82%, स्वास्थ्य तथा जनसङ्ख्याको 3.6%, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका 3.61%, गृह प्रशासनका 3.52%, अर्थ क्षेत्रसँग सम्बन्धित 2.12%,
ऊर्जा जलस्रोत तथा सिंचाइसँग 2.10%, खानेपानीका 1.61% उजेर रहेका छन्। उल्लेखित क्षेत्रहरू बाहेकका अन्य विविध विषयहरूसँग सम्बन्धित उजेरहरू 3.09 प्रसिद्धि लाभ हानिसँग सम्बन्धित रहेका छन् भने त्यसपछि घुस रिश्वत सम्बन्धी 48 मुद्दाहरू रहेका छन्। त्यसै गरी शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33, राहत चुहार सम्बन्धी 13, गैर कानुन सम्पत्ति आर्जन सम्बन्धी 11 विभिन्न विषयका 4 मुद्दाहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 233 मुद्दाहरूको फैसला प्राप्त भएको छ, जसमध्ये 45 पूर्ण र 107 आंशिक गरी। त्यस्तै आयोगले मुद्दा बापत 1545 जनालाई प्रतिवादी बनाउँदै 8,40,06,49,000 बिगो समेत माग दाबी गरेको जनाएको छ। आयोगले भ्रष्टाचार हुनै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्दै आएको समेत जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले व्यथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार छाड्नु परेको बताउनु भएको छ। आइतबार बिहान झापाको वीरतामोरमा उहाँले यस्तो बताउनु भएको हो। गिरिबन्धु टी एस्टेटको हदबन्दी प्रयोजनका लागि गन्ना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गा स्थानीयलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने अध्यक्ष दाहालले बताउनुभयो। आइतबार बिहान सोही 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेक बहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयले पूर्व प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताउनुभयो। विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईँहरूलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ। मर्निङ वाकमा निस्किनुभएका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उहाँले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चालु आर्थिक वर्षका लागि तोकिएका वार्षिक लक्ष्यमा उत्कृष्ट नतिजा हासिल गर्ने गरी कार्य सम्पादन गर्न मन्त्रालय र माथतका निकायलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्ष 2081-82 कार्य सम्पादन सम्झौतापछि मन्त्रालय र माथतका निकायलाई निर्देशन गर्नुहुँदै सञ्चार मन्त्री गुरुङले सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट, सर्वाधिक योजना लगायत यादविक योजना लगायतबाट निर्धारित भएका लक्ष्य प्राप्त गर्न उत्कृष्ट कार्य सम्पादन सहित सबैले आफ्नो जिम्मेवारी इमान्दारीका साथ पूरा गर्नुपर्ने बताउनुभयो। मन्त्रालयमा एक औपचारिक कार्यक्रम बीच सञ्चार मन्त्री गुरुङ र सञ्चार सचिव राधिका अर्याल बीच कार्य सम्पादन सम्झौता भएको छ। त्यस्तै सञ्चार सचिव अर्याल र मन्त्रालयका विभिन्न महाशाखा प्रमुख एवं मन्त्रालय माथतका निकायका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौता भएको हो। कार्य सम्पादन सम्झौतापछि मन्त्रालय र माथतका कर्मचारीलाई निर्देशन दिँदै सञ्चार मन्त्री गुरुङले देश सरकारले पहिलो 100 दिन, दोस्रो 100 दिन र त्यसपछि 165 दिनको समीक्षा गर्ने कार्य सम्पादन सम्झौता गरेको उल्लेख गर्नुहुँदै सञ्चार मन्त्री गुरुङले अरू मन्त्रालयभन्दा सञ्चार मन्त्रालयको कार्य सम्पादन उत्कृष्ट साबित हुने गरी काम गर्न निर्देशन दिनुभयो। प्रतिस्पर्धामा चाहिँ दोस्रो हुनुहुन्न, हामी पहिलो नै हुनुपर्छ। हाम्रो मन्त्रालय चाहिँ हरेक कुरामा चाहिँ यो डिस्टिङसन ल्याएर टिक्सन टप अफ द टेबल हुनुपर्छ। हामी त्यो डिस्टिङसन के अरे यो उपलब्धि हासिल गर्ने कुरामा त्यसलाई म सबै कर्मचारी साथीहरूलाई चाहिँ एकदमै इमान्दारपूर्वक सरकारको गौरव लाग्नुलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एकजनाको मात्रै काम होइन भनेर किन भन्यो भने हामीले चाहिँ माइकल जोर्डनले एकपटक भनेको छ, त्यो अमेरिकाको चाहिँ प्रख्यात चाहिँ तपाईँको बास्केटबल खेलाडी हो, जो एउटा सडकको चाहिँ बालक बास्केटबल खेलेर चाहिँ अरबपति भयो। हाम्रो नेपालको त खरबपति हो, युरोपको अमेरिकाको मात्रै खरबपति हो, अरबपति हो त्यो होइन। उसले भनेको छ कि उसको धेरै चाहिँ बास्केटबलको चाहिँ 5 जनाको टिम हुन्छ, त्यो 5 जनाको टिममा धेरै गेम चाहिँ हालेको छ, उसले धेरै पटक स्कोर गरिरहेछ, पोइन्ट हासिल गरिरहेको छ होइन। र उसले के भन्छ भन्दाखेरि यो समूहको चाहिँ के अरे गेम हो, यो समूहको परिणाम हो भन्छ क्या। आई एम मेम्बर अफ ए टिम, आई रिलाई अन इट भन्छ, होइन, आई सेक्रिफाइस टु इट फर इट।
समटाइम आई डिफर टु इट. मैले चाहिँ धेरै ठाउँ भनेको छु, म हामी चाहिँ हाम्रो मन्त्रालय सञ्चार र सूचना प्रविधि मन्त्रालय फर्स्टै हुने हो, 22 मन्त्रालय भनिरहेको छु. मैले किन भनेको, म पनि एउटा आत्मविश्वास छ, म यो चाहिँ काम गरेर देखाउँछु भन्ने कुरा. मैले त्यो आत्मविश्वास मलाई किन पलाएको, तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूतिर फर्केर हेर्दाखेरि मैले चाहिँ के देख्छु भने, विश्वासका साथ चाहिँ मन्त्रीले भनेको कुरा गर्ने चाहिँ मेरो टिम मेम्बरहरू छ नि त भनेर तपाईँहरूको विश्वासमा मैले त्यो कुरा भनेको. म एक्लै गर्न सक्छु केही, आई क्यान डु नथिङ. फलानाको हो यो चाहिँ यसरी, यसको चाहिँ यसरी विरोध गर्नुपर्छ भन्ने ढङ्गले होइन. अलिअलि मलाई मन पर्दैन, ढाँट्ने मानि पनि मन पर्दैन, मनित गर्छ भन्ने कुरो छैन. उनीहरूको चाहिँ उनीहरूभित्र चाहिँ उनीहरूको चाहिँ डेमोक्रेसी हामीले देखेकै छौँ नि, उनीहरूको स्वायत्त र स्वतन्त्र पनि देखेकै छौँ हामी. अरूको त कुरा गर्नै परेन, पाकिस्तानको केही कुरा गर्ने गर्नु, अफगानिस्तान यता चाहिँ मालदिप्स यता उसको होइन, अब कम्पिटिसन हुने त्यो सबै क्षेत्रमा उनीहरू राम्रो. र हाम्रो चाहिँ अन्तिम म के भन्छु भने, नेपाललाई चाहिँ आइटीको हब बनाउनुपर्छ भने बिस्तारै त्यो सम्भावना छ. किन मलाई चाहिँ त्यो के अरे विभिन्न चाहिँ के अरे त्यो यो क्षेत्रमा काम गर्ने मान्छेहरूले आउँदाखेरि अब उनीहरू व्यापार गर्ने भएर हामीले प्रशंसा गरेको हामीलाई फुल्याएको चाहिँ हो, त्यो कुरा म बुझ्दो छु होइन. सोप शर्मा उहाँले आफ्नै सेटेलाइट आवश्यक रहेको बताउनुहुँदै यसले मुलुकको विकास मापन गर्ने मापदण्डको रूपमा काम गर्ने उल्लेख गर्नुभयो. डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयनका लागि पनि संचार मन्त्री गुरुङले यस्तो निर्देशन दिनुभयो. त्यस्तै सुरक्षित मुद्रण सिक्युरिटी प्रिन्टिङ सम्बन्धी योजनालाई चालु आर्थिक वर्षभित्रै कार्यान्वयनमा लैजाने गरी काम गर्न उहाँको निर्देशन छ. अब आर्थिक समाचार. भारतले अर्ध प्रशोधित र प्रशोधित खानेतेल आयातमा भन्सार शुल्क बढाएपछि नेपालबाट प्रशोधित खानेतेल भारत निर्यात सहज हुने देखिएको उद्यमीहरूले बताएका छन्. भारतले शुक्रबारदेखि लागू हुने गरी ती तेलको आयातमा सीमा शुल्क बढाएको हो. तर नेपालबाट जाने प्रशोधित तेलमा भन्सार नलाग्ने हुँदा यहाँको निर्यात बढ्ने उद्यमीहरूको अपेक्षा छ. भारतले अर्ध प्रशोधित पाम सोयाबिन र सूर्यमुखी तेलको आयातमा सीमा शुल्क शून्यबाट एकैचोटि 20% पुर्याएको छ. त्यसमा कृषि पूर्वाधार विकास शुल्क पनि लाग्ने भएकोले अब यस्तो तेल आयातमा भारतले 27.65% कर उठाउनेछ. प्रशोधित तेलमा लाग्ने कर भने 12.5% बढेर 32.5% पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्. नेपाली उद्योगले तेस्रो मुलुकबाट अर्ध प्रशोधित तेल भित्र्याएर प्रशोधन गरी भारत निकासी गर्छन्. भारत सरकारले बढाएको भन्सार मूल्य भन्सार महसुल नेपालबाट निर्यात हुने वस्तुमा लाग्दैन. नेपाली उद्योगले दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साप्टाको शून्य भन्सारमा खाने तेल भारत निकासी गर्न पाउँछन्. अप्रशोधित तेल आयातमा नेपालमा भन्सार महसुल दर कम छ र यहाँ प्रशोधन गरेर तेल भारत शून्य भन्सार दरमा निर्यात गर्दा नेपाली उद्योगीलाई फाइदा हुन्छ. यही भन्सार दरले फरकको फाइदा उठाउँदै केही वर्षअघि यस्तो तेलको निर्यात पहिलो निर्यात हुने वस्तुको रूपमा दर्ता भएको थियो. व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 नेपालले 53.65 अर्ब रुपैयाँको भटमास तेल निर्यात भारत निर्यात गरेको थियो. जुनसम्ममा निर्यातको 38% थियो. सूर्यमुखी तेलको निर्यात 2 अर्ब 24 करोड रुपियाँ थियो भने पाम तेलको निर्यात कम थियो. आर्थिक वर्ष 78-79 48 अर्ब रुपियाँ बराबरको भटमासको तेल र 41 अर्ब रुपियाँ बराबरको पाम तेल निर्यात भई यी दुई पहिलो र दोस्रो ठूलो निर्यातजन्य वस्तुको रूपमा उभिएका थिए. तर पछिल्लो आर्थिक वर्षमा आइपुग्दा पाम तेल 6 अर्ब 33 करोड रुपियाँ र भटमास को तेल 90 करोड रुपियाँको मात्र निर्यात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कमा उल्लेख छ. विगत 2 वर्ष यता निकासी खस्किएपछि ती उद्योगमा भएको 15 अर्ब रुपियाँ बराबरको लगानी सङ्कटमा परेकोमा अहिलेको भारतीय नीतिले यो सङ्कट तात्कालका लागि टर्ने सम्भावना देखिएको वीरगन्जको नारायणी आयल रिफाइनेरीका सञ्चालक निखिल चाचानले बताउनुभयो. यसअघि भारततर्फ निकासी ठप्प भएको उद्योग बन्द हुने अवस्था आएपछि स्वदेशी उद्योगलाई सरकारले भन्सार महसुल 90% छुट दिएकोमा गत वर्ष यो सहुलियत हटाइदिएपछि उद्योग थप सङ्कटमा परेका थिए. अन्तर्राष्ट्रिय समाचार. भेनेजुएलाका
को प्रहरीले तीनजना अमेरिका सहित सातजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तीनजना अमेरिकी, तीनजना स्पेनिस र एकजना चेक गणतन्त्रका नागरिक रहेको बीबीसी हिन्दीले जनाएको छ। प्रहरीका अनुसार सातैजनालाई देशमा अस्थिरता फैलाएको आरोपमा पक्राउ गरिएको। भेनेजुएलाका आन्तरिक मन्त्री डायोस डाडोका बेलोले पक्राउ परेका सयौँ हतियार जफत गरेको पनि बताउनुभयो। पक्राउ परेका विदेशी नागरिकले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र अन्य शीर्ष अधिकारीको हत्या गर्ने षड्यन्त्र रचेको मन्त्री काबोलोको दावी छ। अमेरिकाले भेनेजुएलाका 16 उच्च तहका नेता र कर्मचारीमाथि प्रतिबन्ध लगाएको दुई दिनपछि 7 पक्राउ परेका हुन्। भेनेजुएलाका सरकारले पक्राउ परेका स्पेनी नागरिक स्पेनको गुप्तचर केन्द्र सिएनआईसँग जोडिएको बताएको छ। अघिल्लो महिना भेनेजुएलामा भएको राष्ट्रपति चुनावमा निकोलस मादुरो विजय भएपछि राजनीतिक सङ्कट चुलिएको छ। अमेरिका र युरोपेली देशले चुनावमा धाँधली भएको भन्दै मान्यता दिएका छैनन्। मादुरोका प्रमुख विरोधी नेतालाई स्पेनले शरण दिएपछि स्पेन र भेनेजुएला बिचको सम्बन्ध निकै तनावपूर्ण बनेको छ। हाइटीमा इन्धन बोकेको एक ट्रक विस्फोट हुँदा 24 ज्यान गएको छ। झन्डै 60,000 जनसङ्ख्या भएको दक्षिण हाइटीको मिरागो सानो सहरमा घटना भएको। विस्फोटमा 40 घाइते भएको र ती जलेका घाइतेको अस्पतालमा पर्याप्त मात्रामा उपचार नपाएको अवस्था रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। इन्धन बोकेको ट्रकले ग्यास ट्याङ्की अर्को गाडीले पङ्चर गरेको र इन्धन सङ्कलन गर्न गएकाहरूले विस्फोटमा परेर ज्यान गुमाएको खबरमा उल्लेख छ। हाइटी आर्थिक रूपमा कमजोर देश हो। त्यहाँ विभिन्न समूह बीचको लडाइँका कारण सामान आयात गर्न पनि कठिन हुँदै आएको छ। अब खेलकुद समाचार। इन्फा महिला लिग फुटबलमा आज भएको पहिलो खेलमा सशस्त्र प्रहरी बलको एएफई क्लबले कर्णाली प्रदेशलाई हराएको छ। ललितपुरको 7-2 बाटोमा रहेको इन्फा कम्पलेक्सको मैदानमा भएको खेलमा एपिएफले कर्णालीलाई 6-0 गोलले हराएको हो। एपिएफका लागि रश्मि कुमारी घिचिङले 2 तथा निशा थोकर, गीता राणा मगर, हिमा रावत र वर्षा ओलीले समान 1-1 गोल गरे। यो जितसँगै एपिएफ 5 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। समान खेल खेलेको कर्णाली 1 अङ्कका साथ 9 स्थानमा छ। त्यस्तै दोस्रो खेलमा दिउँसो 3:30 इन्फा कम्प्लेक्समै बागमती युथ क्लब र रोहतकको चन्द्रपुर नगरपालिका खेल्दैछन्। चन्द्रपुर 4 खेलमा 5 अङ्कसहित 6 र बागमती युथ क्लब 4 खेलमा 3 अङ्कसहित 8 स्थानमा छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।